विश्व अर्थतन्त्रमा आएको मन्दीको असर मुलुकको अर्थतन्त्रमा। आर्थिक वृद्धि दर 2.1% खुम्चिने अनुमान। 19वटा सार्वजनिक संस्था खातामा। तमोर जलविद्युत आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै चिनिया कम्पनीसँग स्पष्टीकरण माग। तल्लो अरुण भारतको सतलजलाई दिने गरी पीडीएम मस्यौदा मन्त्री परिषदमा पेश। र सङ्घ प्रदेश र स्थानीय तहले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्ने सरकारको तयारी। योजना परिक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको भनाइ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको आर्थिक वृद्धि दरमा सङ्कुचन आउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आइतबार संसदमा सार्वजनिक गर्नुभएको आर्थिक सर्वेक्षण 2079-80 अनुसार चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान छ। नूर पन्तको एक रिपोर्ट। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सार्वजनिक गर्नुभएको आर्थिक सर्वेक्षण 2079-80 अनुसार चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान छ। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको प्रभाव थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन आएको कारण वृद्धि दरमा पनि सङ्कुचन आएको छ। अर्थमन्त्री डाक्टर महतले वस्तु आयातमा भएको सङ्कुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना भएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको भन्दै यस्तो अवस्था क्रमशः कम हुँदै गएको समेत बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य क्रमशः कम हुने क्रमले निरन्तरता कायम रहे मूल्यमा परेको दबाव कम हुने अपेक्षा सरकारको रहेको बताउनुभयो। 2023मा विश्व आर्थिक गतिविधिमा सुस्तता आई, सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने अनुमान छ। वस्तु आयातमा भएको सङ्कुचन र समष्टिगत मागमा आएको कमीको कारण आर्थिक गतिविधिमा सुस्तता आई, स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सिर्जना भएको छ। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। अर्थमन्त्री डाक्टर महतले गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र रेमिट्यान्समा भएको सुधारको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको बताउनुभयो। उहाँले मुलुकको शोधानान्तर स्थिति बचतमा रहेको भन्दै विदेशी मुद्रा सञ्चिति 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न प्राप्त रहेको दावी गर्नुभयो। पर्यटन आगमनमा पनि उल्लेख्य वृद्धि भई वित्तीय पहुँच विस्तार भएको पनि बताउनुभयो। यस्तै सङ्घीय सरकारले निर्माण गरेको सडकको लम्बाइ 134,100 किलोमिटर पुगेको तथा कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै विद्युत निर्यात हुन थालेको बैठकलाई जानकारी पनि दिनुभएको छ। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र विप्रेषण अप्रवाहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चिति 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 संक्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ।
कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै वर्षायाममा विद्युत निर्यात समेत हुन थालेको छ। अर्थमन्त्री महतले सार्वजनिक संस्थामा सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म 6 खर्ब 18 अर्ब पुगेको जानकारी पनि दिनुभएको छ। यस्तै सार्वजनिक संस्थामा व्यवस्थापन कमी कमजोरीको कारण समग्र वित्तीय स्थिति सन्तोषजनक हुन नसकेको बताउनुभयो। उहाँले नेपाल सरकारको लगानी मार्फत सञ्चालनमा रहेका 44 सार्वजनिक संस्थान मध्ये 25 वटा मात्रै नाफामा सञ्चालित रहेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानबाट सरकारले 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको जानकारी पनि दिनुभयो। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। आर्थिक वर्ष 78-79 मा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु 6 अर्ब 16 करोड बराबरको लाभांश अर्थात् लगानीको 1% लाभांश प्राप्त गरेको छ। आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2078-79 मा सञ्चालित 44 वटा सार्वजनिक संस्थान मध्ये नेपाल आयल निगमले सबैभन्दा धेरै घाटा बेहोरेको छ। निगमले गत आर्थिक वर्षमा 38 अर्ब 17 करोड रुपैयाँ घाटा बेहोरेको थियो। यसपछि सबैभन्दा धेरै घाटा बेहोर्ने कम्पनीको सूचीको दोस्रो स्थानमा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम रहेको छ। निगमले गत आर्थिक वर्षमा 1 अर्ब 70 करोड रुपैयाँ घाटा बेहोरेको थियो। यस्तै नेपाल खानेपानी संस्थानले 39 करोड 54 लाख र नेपाल औषधि लिमिटेडले 13 करोड 87 लाख रुपैयाँ घाटा बेहोरेको अर्थ मन्त्रालयले जनाएको छ। सञ्चालित 44 वटा सार्वजनिक संस्थान मध्ये 19 वटा भने घाटामा रहेको अर्थमन्त्री डाक्टर महतले जानकारी दिनुभएको छ। उहाँले चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 159 वटा उद्योगमा 20 अर्ब 56 करोड बराबरीको विदेशी लगानी स्वीकृत भएको पनि जानकारी दिनुभएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 35.4% कम रहेको आर्थिक सर्वेक्षण 2079-80 मा उल्लेख छ। आर्थिक वर्ष 78-79 को सोही अवधिमा 149 वटा उद्योगमा 31 अर्ब 83 करोड रुपैयाँ विदेशी लगानी स्वीकृत भएको थियो। गैंडाकोटदेखि पाल्पा रामदी भएर निर्माण सुरु भएको कालीगण्डकी करिडोर निर्माणको कामले तीव्रता पाए पनि भौगोलिक अवस्थाको कारणले समयमा नै सम्पन्न हुन कठिनाइ हुने देखिएको छ। 2081 सालसम्म सम्पन्न गर्ने लक्ष्य लिए पनि काली गण्डकी करिडोर भौगोलिक कठिनाइका कारण थप समय लाग्ने देखिएको छ। आयोजना निर्माणको काम हालसम्म 60% सम्पन्न भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि काली गण्डकी करिडोरको काम चुस्त रूपमा भइरहेको पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले रामदीदेखि रानीमलसम्मको काम भने सुस्त रहेको भन्दै करिडोरको सम्पूर्ण काम ढिलोमा 3 वर्ष पुरा गर्न सकिने बताउनुभयो। खास गरिकन रामदीबाट रानीमहलसम्मको एउटा अलिक काम हुन अलिक काम कमजोर भएको रहेछ। त्यसलाई प्राथमिकता दिएर बजेट छुट्याएर त्यो काम अगाडि बढाउनु पर्ने। अरू ठाउँमा सानातिना कामहरू केही खोला केही पुलहरू पनि जरुरी देखियो। पुल निर्माण गर्ने जिम्मा लिएकोले पनि राम्रो काम नगरेको, तिनलाई तदारुकताका साथ सम्पन्न गराउने र यहाँ आइसकेपछि मिर्मीबाट गुल्मीको यो पारीबाट नै बागलुङ हुँदै मालडुङ्गा जान्छ एउटा, र एउटा चाहिँ यहाँबाट स्याङ्जा मिर्मी तर्यो, मिर्मीबाट फेरि पर्वत हुँदै मालडुङमा गएर फेरि एकै ठाउँमा जोडिन्छ। यस हिसाबले यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न हुँदैछ र मलाई लाग्छ अब यही हिसाबले काम हुँदै जाँदाखेरि पनि अब केही समस्याग्रस्त जुन टेन्डर भएर काम नभएका पुलको या कुनै साइडहरू छ त्यसलाई समाधान गर्दै जाँदा अबको 2 वर्षदेखि ढिलोमा 3 वर्षमा यो कम्प्लिट हुने देखिएको छ। कालीगण्डकी करिडोर धार्मिक मात्रै नभई त्रिदेशीय व्यापारिक मार्गका रूपमा पनि महत्त्वपूर्ण रहेको छ।
आयोजनाको अवलोकन एवं निरीक्षणको क्रममा राष्ट्रिय सभा तथा प्रदेश सभा सदस्यहरूले पनि करिडोरको काम उल्लेख्य रूपमा राम्रो भए पनि पुल निर्माण लगाएको काममा केही समस्या रहेको बताएका छन्। उनीहरूले करिडोरको स्तरोन्नतिका लागि धेरै काम गर्न आवश्यक रहेको भन्दै करिडोर जोडिएका क्षेत्रहरूमा रोजगारी र उत्पादन क्षेत्रमा जोड दिनुपर्ने पनि बताएका छन्। यो जुन पुलहरूको कुरा छ यो समस्याको रूपमै देखियो। यसपालि बर्खामा हामीलाई यो बाटोले छेक्छ जस्तो देखिएको छ र पाल्पाको एउटै मात्रै हाम्रो यो साँधोको पुल हो सर, यो मात्रै बन्यो भने पनि हाम्रो पाल्पा एरिया चाहिँ करिब कभर हुन्थ्यो, तर पनि उताको नबनेपछि छेकिन्छ। यसमा हाम्रो ध्यान गएको छ र एउटा राष्ट्रिय सरकार समितिको राष्ट्रिय गौरवको योजना हेर्ने समितिको सदस्य भएको हिसाबले पनि मैले यो हाम्रो समितिमा पनि यो कुरालाई उजागर गरेर यहाँको समस्यालाई राख्न सक्छु। विशेष गरी काली गण्डकी डाइभर्सनको कुराले हामी यहाँको धेरै मान्छेहरूलाई चिन्तित बनाएको छ। यहाँको पारी र वारीको युवाहरूलाई रोजगार हुने गरी यहाँका धार्मिक संरचनाहरू नबिगार्ने गरी हामी विकास विरोधी त होइन, तर यहाँको नाकमुख सुकाएर चाहिँ डाइभर्सन गरेर यहाँलाई सुक्खा बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले सदनमा पनि उठाएको छु र यो हाम्रो पूर्वी पाल्पाको जनताको आवाज पनि हो। म सम्माननीय अध्यक्षसँग पनि यो कुरा राख्न चाहन्छु। यो कालीगण्डकी कोरिडोर हाम्रो लागि ज्यादै महत्त्वपूर्ण गौरवको योजना हो। यसले हामीलाई रामपुरलाई त धेरै सौभाग्य बनाएको छ। यसले धेरै हाम्रो स्तर उन्नतिले धेरै काम गर्छ जस्तो हामीलाई लागेको छ र अब यो कालीगण्डकी कोरिडोरलाई प्रयोग गर्दै गर्दा अब हामीले यसको विकास सँगसँगै यहाँ अब उत्पादन क्षेत्रमा अथवा यहाँको रोजगारी क्षेत्रमा गर्न पर्ने कामहरूको विषयमा यो हाम्रो भूगोलले रामपुर उपत्यका कृषिलाई पनि उपयुक्त, अब कालीगण्डकी कोरिडोर र यो राजमार्गै बन्ने भएपछि अरू उत्पादनशील उद्योगलाई पनि उपयुक्त। कालीगण्डकी हाम्रो नजिकै सडक बगिरहेकोले अब यहाँ जलमार्गको पनि कुरा भइरहेछ। यस्तै गरी यो क्षेत्रको धार्मिक पर्यटन विकासको लागि पनि यो क्षेत्र कालीगण्डकीको नामले धेरै चर्चित पनि छ। त्यसको विकासको लागि पक्कै पनि सम्माननीय अध्यक्षज्यूले यो विषयमा यो क्षेत्र हेरेर गएपछि यहाँको सम्भावनाहरूलाई हेरिदिनु हुनेछ। यता गैडाकोट रामदी सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले काली गण्डकी अहिले काम भइरहेको केही ठाउँमा काम ढिलासुस्ती भइरहेकाले नयाँ ठेक्का दिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँका अनुसार प्राकृतिक विपद लगायतका केही कारणले कतिपय ठाउँमा सडक निर्माणको ठेक्का दिई नसकिएको उल्लेख गर्दै सडक खण्डका केही ठाउँमा पुल बनाउन आवश्यक रहेको पनि बताउनुभयो। गैडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्र गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्रै काम सम्पन्न भएको र बाँकी समयमा यस आर्थिक वर्षमा 70% सम्म सडक कालोपत्रे गर्ने बताउनुभयो। यस आर्थिक वर्षमा हामीले टोटल 75 किलोमिटर गैडाकोटबाट मारलुङ्गासम्म र पर्वत खण्ड पनि जोडेर 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखेकोमा हालसम्म हामीले 50 किलोमिटर लक्ष्य आम प्रगति भइसकेको अवस्था हो र हामी अझै पनि कार्य गर्दैछौँ र मौसमले हामीलाई खासै साथ दिइरहेको अवस्था छैन। त्यो भयो भने हामी 70 किलोमिटर यसपालि कालोपत्री सक्छौँ होला। 440 किलोमिटर लामो यस सडक निर्माणका लागि 2वटा कार्यालयबाट काम भइरहेको छ। गैडाकोट रामदी मालडुङ्गा दक्षिण खण्डको 240 किलोमिटरका लागि पाल्पा कार्यालय तथा मालडुङ्गा कोरला उत्तर खण्डको 200 किलोमिटर खण्डका लागि जोमसम कार्यालयबाट काम भइरहेको छ। गैडाकोट रामदी मालडुङ्गा खण्डमा 57वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27वटा पुल निर्माण भइसकेको छ। गैडाकोट रामदी मालडुङ्गा खण्डको कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म कुल 12 अर्ब बराबरको ठेकापट्टा व्यवस्थापन भइसकेको छ। लगानी बोर्डले 756 मेगावाटको तमोर जलसाय युक्त आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै स्पष्टीकरण माग गर्ने भएको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेड पावर चाइनाले निर्माण गर्ने भनिएको 756 मेगावाटको तमोर जलसाय युक्त आयोजनाको कुनै प्रगति नभएपछि पत्राचार गर्ने निर्णय गरेको छ। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै प्रगति नभएपछि बैठकले आयोजना बनाउने नबनाउने भन्ने विषयमा पत्राचार गर्ने निर्णय भएको बोर्डका प्रवक्ता अमृत लम्सालले बताउनुभयो।
उहाँले दुई कम्पनी र लगानी बोर्डसँग भएको सम्झौताबारे छलफल भएको बताउनुभयो। अरुण तेस्रो जलविद्युत आयोजना सहित विदेशी लगानीबाट निर्माण हुने र निजी क्षेत्रबाट सञ्चालन भइरहेका परियोजनालाई राज्यले प्राथमिकता दिने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहालले जोड दिनु भएको पनि जानकारी दिनुभयो। उहाँले सो अवसरमा प्रधानमन्त्री दाहालले राष्ट्रिय हित अनुकूल हुने गरी कार्य गर्न निर्देशन दिनुभएको पनि जानकारी दिनुभयो। समग्रमा सम्मानित प्रधानमन्त्री अथवा लगानी बोर्डका अध्यक्षज्यूबाट यो अरुण तेस्रो जलविद्युत परियोजना जसले आफ्नो सम्पूर्ण ऊर्जा यसले उत्पादन गरेको सम्पूर्ण बिजुली निकासी चाहिँ गर्छ, यो भनेको भारतीय बजार अथवा छिमेकी बजारमा निकास गर्छ, यो निर्यातमूलक ऊर्जा हो। यस्ता विदेशी लगानीका परियोजना र निजी क्षेत्रबाट परिवर्तन गर्ने परियोजनालाई राज्यले प्राथमिकताको विषयमा चाहिँ गर्नुपर्छ र यसले अब मुलुकलाई दिने जुन यसका फाइदा, जुन प्रत्यक्ष फाइदा छन् अथवा जुन अप्रत्यक्ष फाइदाहरू छन् तिनले मुलुकको चाहिँ समग्र विकास र अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउँछ। यसलाई हामीले अलिकति मोर चाहिँ फेसिलिटी गर्दै चाहिँ अगाडि जानुपर्छ भन्ने विषयमा सम्माननीय प्रधानमन्त्रीको निर्देशन। बैठकले 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना विकासको लागि एसजीभीएन लोअर अरुण पावर डेभलपमेन्ट कम्पनीसँग गरिने परियोजना विकास सम्झौताको सहमति अन्तिम मस्यौदा दस्तावेजलाई स्वीकृत गरी अनुमोदनका लागि मन्त्री परिषदमा पठाउने निर्णय पनि गरेको छ। सरकारले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीलाई आम माफीका लागि सिफारिस गरेको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले गणतन्त्र दिवसको अवसरमा सजाय माफीका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई माफी मिनाहाको निवेदन दिएका रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। भोलिको गणतन्त्र दिवसका सन्दर्भमा केही कैदीहरूको बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिनाहा गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। बैठकले राष्ट्रिय योजना आयोगको सदस्यता महिलातर्फ लमजुङ निवासी अनिता ढुङ्गानालाई नियुक्त गर्ने क्यानाडामा 2080 भदौ 5 गतेदेखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रतिनिधि मण्डल सहभागी हुन स्वीकृति प्रदान गर्ने सिन्धुलीमाडी भूमिस्थान चकमके उदयपुर कटारी सडक खण्डको स्तरोन्नतिका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले मध्यतमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माणका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लङ्खुवा खोला सानो जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न सङ्खुवासभा जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो वन क्षेत्रमा रहेका रुख हटाउने स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाटको प्रस्तावमा राष्ट्रिय योजना आयोगको सदस्य जो खाली थियो महिलातर्फ यसमा लमजुङ निवासी श्री अनिता ढुङ्गालाई नियुक्त गर्ने निर्णय गरिएको छ र अर्थ मन्त्रालयको प्रस्तावमा क्यानाडामा 2080 भाद्र 5 देखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने भनिएको छ। यो भाद्र 5 देखि 9 गतेसम्मको कार्यक्रम हो। यो त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ सिन्धुलीमाडी भूमिस्थान चकमके उदयपुर कटाडी सडक खण्डको स्तरोन्नतिको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको मध्यतमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माण गर्नका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। मन्त्री शर्माले जेठ 12 गते शुक्रबार बसेको मन्त्री परिषद बैठकले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने तनहुँ जलविद्युत आयोजना, ऊर्जा प्रणाली विस्तार आयोजना,
ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तर उन्नति तथा विस्तार आयोजना लिभर सन्दर्भ दर अनुसार ब्याज दर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवार्ड लुकिङ टर्मका आधारमा व्यवस्थापन निर्धारण गर्ने गरी वित्तीय सम्झौता संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले 2080 जेठ 30-32मा भारतको कलकत्तामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रेशम रिजालको भ्रमण स्वीकृति गर्ने, बिमस्टेक भविष्यको कार्यदिशाका लागि प्रबद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयले स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। सरकारले सङ्घ प्रदेश र स्थानीय तहले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्ने भएको छ। सङ्घ प्रदेश र स्थानीय तहले गर्नुपर्ने आयोजनामा दोहोरोपन देखिएपछि राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 3 तहका सरकारले गर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्ने भएको हो। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले कुनै कामसँग प्रदेश र स्थानीय तहले गर्ने भन्ने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या भइरहेको भन्दै योजना छनौटमा हुने तेह्रोपनको समस्या समाधानको लागि योजना बैंक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले 5 करोडसम्मका योजनाहरू स्थानीय तह, 25 करोडसम्मका प्रदेश र त्योभन्दा माथिका सङ्घले गर्ने गरी योजना बैंक र आयोजना वर्गीकरण मापदण्ड ल्याउन लागेको बताउनुभयो। उहाँले आयोजनाहरूको छनौट प्रणाली नै बेठिक भएकाले पुँजीगत खर्च कम हुनुको प्रमुख कारण रहेको बैठकमा स्पष्ट पार्नुभयो। जुन पुँजीगत खर्च नहुनुको कार्य के त भन्दा हाम्रो आयोजनाको छनौट प्रणाली नै बेठिक छ। यो सबैलाई प्रश्न छ, धेरै कुरा गरि पनि राखेका छौँ। 3 तहको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घको काम पनि यो प्रदेशले गर्ने, स्थानीय तहले गर्ने किसिमका कार्यक्रमहरू आयोजनाहरू राख्ने चलन, त्यस्तै प्रदेशले पनि त्यही राख्ने, स्थानीय तहले पनि राख्ने, डुप्लिकेसन मात्रै होइन ट्रिप्लिकेसन पनि हुने लगायतको समस्या हामीले भोगिरहेको छौँ। यसको समस्याको समाधानको लागि हामीले आयोजना बैंक र आयोजना वर्गीकरण भन्ने एउटा मापदण्ड बनाएर त्यो अन्तिम चरणमा छ र मन्त्री परिषदमा प्रस्तुत हुँदैछ। त्यहाँबाट पारित भयो भने अहिलेको जुन चाहिँ समस्या हो नि, कुन काम सङ्घले गर्ने, कुन प्रदेशले गर्ने, कुन चाहिँ स्थानीय तहले गर्ने, हाम्रो यो कार्य विभाजन जुन चाहिँ अनबन्डलिङ गऱ्यौँ त्यसले पनि केही कुराहरू त भनेकै थियो। एउटा त्यसमा भएको अस्पष्टता, अर्को कुरा स्पष्ट भएका कुराहरूमा पनि कार्यान्वयनमा चाहिँ कमजोरी रहेको कारणले जुन दोहोरोपन परेको छ त्यसलाई यो आयोजना वर्गीकरण भन्नेले हटाउँछ। त्यसमा के छ भने उदाहरणको लागि 5 करोडसम्मको लागि कार्यक्रमहरू आयोजनाहरू स्थानीय तहले सञ्चालन गर्ने, 25 करोडसम्मको प्रदेशले, त्यसपछि माथिको सङ्घले र विभिन्न रणनीतिक महत्त्वका, राष्ट्रिय गौरवका लगायतका कार्यक्रम भन्ने छ। यो मैले उदाहरण मात्रै भने। सडकमा एक किसिमको मापदण्ड छ भने खानेपानीमा त्यसको लिमिट चाहिँ फेरि फरक छ। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले ठुला पूर्वाधारमा निजी लगानीकर्ताहरूको मनोबल वृद्धि गरेर आयोजनाबाट प्रतिफल सुनिश्चित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले लगानी बोर्ड मार्फत अहिले करिब 3 खर्बका आयोजनाहरू निर्माण चरणमा गएको बताउँदै 3 खर्बका परियोजनाहरू कार्यान्वयन ढाँचामा लगानी प्रवर्धन र परिचालन हुने गरी परिमाणमुखी बनाउने गरी अगाडि बढेको जानकारी पनि दिनुभयो। उहाँले 3 खर्बको लगानी अबका 2 आर्थिक वर्षभित्र भित्र्याउन सफल हुने भए पनि सोभन्दा बाहेकका अन्य 10 अर्बका 36 वटा आयोजनाहरू रहेको पनि बताउनुभयो। लगभग 3 खरबको प्रोजेक्ट निर्माण चरणमा प्रवेश गरिसकेको छ। त्यो भनेको 3 खरबको लगानी भित्रिने काम या ती लगानी प्रवर्धन मात्र होइन, परिचालन हुने काम चाहिँ तदारुकताका साथ नतिजामुखी, परिणाममुखी कार्यान्वयन ढाँचामा ती प्रोजेक्टहरू आबद्धित छन् र म यो गरिमामय समितिमा म कन्फिडेन्सका साथ त्यो 3 खरबको लगानी चाहिँ अबको 2 फिस्कल इयर भित्र चाहिँ हामी भित्र्याउन सफल हुन्छौँ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। त्योभन्दा बाहेक लगभग 10 खरबका प्रोजेक्ट 36 वटा लगभग अरू पनि गैर ऊर्जाका चाहिँ बढी छन्, किनभने हाम्रो चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र। बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको आरोप लगाएका छन्।
उनीहरूले योजना आयोग अब केन्द्रमा मात्रै नभएर 77 जिल्लामा विस्तार गरी स्थानीय आवश्यकताका आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको पनि सुझाव दिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संसद विकास कोषमा बजेट नछुट्याउन आग्रह गरेको छ। प्रतिनिधि सभाका केही सदस्यहरूले संसद विकास कोष खारेज गर्नुपर्ने बताइरहँदा आयोगले पनि कोषमा बजेट नछुट्याउन आग्रह गरेको छ। आइतबार बसेको अर्थ समितिको बैठकमा आयोगका अध्यक्ष बालानन्द पौडेलले संसद विकास कोषमा बजेट नछुट्याउनका लागि प्रदेश सरकारलाई पनि समितिले निर्देशन दिनुपर्ने बताउनुभयो। उहाँले सङ्घीय संरचना अनुसार योजनाहरू बनाउन नसके विकासको बाटो पहिल्याउन नसकिने भन्दै 3 तहको सरकारले योजनाहरू बनाउँदा कामको आधारमा योजनाहरू बन्नुपर्ने बताउनुभयो। सांसद विकास कोषको कन्सेप्ट हजुरले गर्नुहुन्छ त्यो चाहिँ प्लिज आएको तर्फबाट हामी नम्र निवेदन गर्छौँ त्यो विषयलाई चाहिँ यो अर्थ समितिले भनोस् कि यो विषय चाहिँ अब यो हुँदैन। प्रदेशलाई पनि यो निर्देश गर्नुपर्छ। यो निवेदन चाहिँ आएको तर्फबाट चाहिँ यो मैले किन भनेको भने प्लानिङको हिसाबले यदि हामी पछाडि पऱ्यौँ भने अनि डेभलपमेन्टको कुरा चाहिँ बडो त्यसको डिरेक्सन कता हो त्यो कसरी जाँदैछ भने हामी अलमल्ली स्थिति आउँछ होला। र म सशक्त अनुदानमा के निवेदन गर्न चाहेँ भने यो 3टै तहको चाहिँ काम छुट्टा छुट्टै भएको हुनाले उनको प्लान बन्दै गर्दाखेरि त्यो कामको आधारमा प्लान गर्नु पर्यो। आयोगका अध्यक्ष पौडेलले योजना छनौट गर्दा कामको आधारमा सङ्घीय संरचना अनुसार नगर्दा गोलबाल हुने बताउनुभयो। यता सांसदहरूले भने विकास कोष हटाउन लगाएर 77 जिल्लाकै विकासलाई मार्ने काम नगर्न चेतावनी पनि दिएका छन्। बैठकमा सांसद पूर्णबहादुर तामाङले देश विकास गर्ने कोषको विरोध नगर्न आयोगलाई चेतावनी दिँदै विकासलाई मार्ने काम नगर्न आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोग 77 जिल्लामा त्यहाँको पुरा खानी कहाँ छ, साथीले भन्नुभयो खानी के छ, त्यहाँको भौगोलिक के छ, चाहिँ हाइड्रो पावर के छ, यो राष्ट्रिय योजना आयोगको शाखा चाहिँ 77 जिल्लामा राख्नुपर्छ भन्ने म। अनि त्यसपछि तपाईँले त्यहाँ जिल्लाबाट हाम्रो रामेछाप जिल्लाबाट दोला सबै जिल्लाको तपाईँले रिपोर्ट सुन्नु पायो भने त्यसपछि विकासको अगाडि जान्छ भन्ने कुरा चाहिँ मलाई राष्ट्रिय योजना आयोगलाई उपाध्यक्षज्यूले मेरो अनुरोध। तपाईँ एकजना अध्यक्ष यो व्यक्तिले यो 77 जिल्लालाई मार्ने काम नगरिदिनु होला। तपाईँले अर्थमन्त्रीज्यूलाई मैले अर्थमन्त्रीज्यूलाई मिडियाले भने सुन्नु होला यस्तो खालको चाहिँ यो सांसद विकास कोष नभनिकन देश विकास जिल्ला बनाउने विकासको कामको लागि तपाईँले विरोध नगरिदिनु होला। चौतर्फी विरोध हुँदै आए पनि सरकारले सांसद विकास कोष नामले चर्चित स्थानीय विकास साझेदारी कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने अघिल्लो दिन शेयर बजार राताम्य भएको छ। एक सातादेखि लगातार उकालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले घटेको हो। नेप्से परिसूचक 17.35 अङ्कले घटेर 1941.77 अङ्कमा ओर्लिएको छ। आज उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उल्लेख्य बढेको छ। अघिल्लो कारोबार दिन 1,87,30,00,000 रुपियाँ बराबरमा कारोबार भएकोमा आज 70,49,000 किता सेयर 2,63,90,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये शिवम सिमेन्ट्सको सर्वाधिक 21,79,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। घटेको बजारमा पनि आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर मुलुकको अर्थतन्त्रमा। आर्थिक वृद्धि दर 2.1% खुम्चिने अनुमान। 19वटा सार्वजनिक संस्था घाटामा। तमोर जलविद्युत आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै चिनिया कम्पनीसँग स्पष्टीकरण माग। तल्लो अरुण भारतको सतलजलाई दिने गरी पीडीएम मस्यौदा मन्त्री परिषदमा पेश। र सङ्घ प्रदेश र स्थानीय तहले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्ने सरकारको तयारी। योजना परिक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको भनाइ।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।